Microscope. So microscope is a device, optical instrument. It is the optical instrument used to view microscopic object. Hey, used to view microscopic भन्नाले सूक्ष्म सानो है ब्याक्टेरिया साइजको त्यस्तो। अब यसको युज सानो सानो कुरालाई जुम गरेर हेर्न पर्यो भने मतलब सानो कुरा जुन आँखाले देखिँदैन, नर्मल आइले देखिँदैन, त्यस्तो कुराहरू हेर्न पर्यो भने हामीले माइक्रोस्कोप इन्स्ट्रुमेन्ट युज गरिन्छ। यो अप्टिकल इन्स्ट्रुमेन्ट हो माइक्रोस्कोपिक अब्जेक्ट है। र यो दुई प्रकारको हामी यहाँ पढ्छौँ। एउटा पढ्छौँ हामी सिम्पल माइक्रोस्कोप र अर्को पढ्छौँ हामी कम्पाउन्ड माइक्रोस्कोप। र यो सिम्पल माइक्रोस्कोप र कम्पाउन्ड माइक्रोस्कोपमा फरक त केही छैन। कम्पाउन्ड माइक्रोस्कोपले अझै म्याग्निफाई गरिदिन्छ है। हाइली कम्पाउन्डले के गर्छ, अझै बढी सिम्पल भन्दा अलि बढी म्याग्निफाई गर्ने काम गर्छ। र सिम्पल माइक्रोस्कोपले अलि जेस म्याग्निफाई गर्छ है। र एउटा त हामी माइक्रोस्कोप अप्टिकल इन्स्ट्रुमेन्टमा एउटा त हामी माइक्रोस्कोप भन्ने पढ्छौँ, अर्को हुन्छ हाम्रो टेलिस्कोप। टेलिस्कोप भनेको टाढाको अब्जेक्ट हेर्नलाई हो है। यो पनि जुम गर्ने नै हो, यो पनि जुम गरेर हेरे जस्तो हो यो पनि। तर टेलिस्कोपमा के हुन्छ, टाढाको अब्जेक्टलाई जस्तै मुन हेर्न पर्यो भने है, अरू टाढाको अब्जेक्ट जुन देखिँदैन, स्याटर्न भयो, जुपिटर भयो, अब प्लानेटहरू हेर्न पर्यो भने हामी टेलिस्कोप युज गर्छौँ। र अब यही टेरेस्ट्रियल टेलिस्कोप त्यो त एस्ट्रोनोमिकल टेलिस्कोप भयो हैन, माथि आकाशमा त्यो हेर्नलाई, मुनहरू हेर्नलाई एस्ट्रोनोमिकल टेलिस्कोप भयो भने टेरेस्ट्रियल टेलिस्कोप पनि हुन्छ। टेरेस्ट्रियल टेलिस्कोपमा चाहिँ हामी यही अर्थमै भएको टाढा भएको अब्जेक्टलाई हेर्छौँ, टेरेस्ट्रियल भन्छ त्यसलाई है। टाढा भएको अब्जेक्ट यही अब कति हो त्यस्तो अब्जेक्टलाई सबैको काम के हो त, जुम गर्ने मात्रै काम हो, म्याग्निफाई गर्ने मात्रै काम हो सबैको यो। ठीक छ। र माइक्रोस्कोप र टेलिस्कोपमा के फरक भयो त, माइक्रोस्कोपले नजिकको अब्जेक्टलाई हेर्न है, माइक्रोस्कोपमा के हुन्छ, नजिकको अब्जेक्टलाई मात्रै हेरिन्छ। माइक्रोस्कोप अब नामै छ माइक्रोस्कोप है, त माइक्रोस्कोप भन्नाले माइक्रोस्कोपिक अब्जेक्टबाट हुन्छ, जुन चाहिँ जसको साइज चाहिँ सानो हुन्छ। माइक्रो भन्ने कहाँबाट आउँछ भन्दाखेरि 10⁻⁻⁶ लाई माइक्रो भन्छ। मिली, माइक्रो, न्यानो यस्तो टर्महरू हुन्छन् है। माइक्रो भन्ने बित्तिकै सूक्ष्म बुझ्नुपर्छ, सानो। र अब हामी सिम्पल माइक्रोस्कोपमा डिटेलमा हामी पढ्छौँ। So simple microscope is an optical instrument used to view near objects है। सिम्पल माइक्रोस्कोप भनेको केही हैन, त्यो यस्तो लेन्स हो के, म्याग्निफाइङ ग्लास हो। यस्तो पहिला ज्योमेट्री बक्स किन्दाखेरि लेन्स पर्थ्यो, यही लेन्सलाई सिम्पल माइक्रोस्कोप भन्छ। ठीक छ। भनेपछि इट इज नथिङ बट अ म्याग्निफाइङ ग्लास अर कन्भर्जिङ लेन्स अफ सर्ट फोकल लेन्थ। जसको फोकल लेन्थ के हुन्छ, सानो हुन्छ। ठीक छ, यो लेन्सको यसमा अब के गरिन्छ भन्दाखेरि द लेन्स इज हेल्ड स्लाइटली नियर द अब्जेक्ट के गरिन्छ भन्दाखेरि यो चाहिँ के हाम्रो म्याग्निफाइङ ग्लास हो अथवा सिम्पल माइक्रोस्कोप हो। यसलाई के गरिन्छ,
यहाँ अब्जेक्ट केही अब्जेक्ट छ अब त्यो अब्जेक्टको नजिकै लगेर यसरी राखिन्छ है। कति नजिक गएर राख्ने ताकि त्यो अब्जेक्ट के होस् त यो मैग्निफाइङ ग्लास अथवा सिम्पल माइक्रोस्कोपको फोकल लेन्थ भन्दा नि भित्र परोस् है। अब्जेक्ट सुड लाई नियर द फोकस। फोकस र अप्टिकल सेन्टरको लेन्सको अप्टिकल सेन्टर हुन्छ त्यो मैग्निफाइङ ग्लासको लेन्स, त्यसको फोकस हुन्छ। फोकस र अप्टिकल सेन्टरको बिचमा परोस् अब्जेक्ट। र हाम्रो आँखा चाहिँ अब आँखा पनि कहाँ लाग्ने त अब त्यही नजिकै लाग्ने। द आई इज अल्सो पोजिसन क्लोज टु इच अदर है, क्लोज टु द अदर साइड अफ द लेन्स। यो लेन्सको अर्को साइडपट्टि चाहिँ क्लोज गरेर राख्ने आँखालाई है। र त्यसो गर्दाखेरि अब अ भर्चुअल इरेक्ट म्याग्निफाइड इमेज अफ द अब्जेक्ट इज अब्जर्भ है। एउटा चाहिँ भर्चुअल इरेक्ट, यो त अलरेडी हामीले थाहा छ भर्चुअल हुन्छ हैन, भर्चुअल इरेक्ट म्याग्निफाइड। इरेक्ट भनेको टाउका माथि र टाउका माथि हैन, खुट्टा तल देखिने है। इन्भर्टेड भयो भने के हुन्छ, टाउका तल खुट्टा माथि हुन्छ, यस्तो हुन्छ। अब यसमा अब यहाँ आँखाको लागि अब्जेक्ट कुन भयो त, यो भयो है। आँखाको लागि अब्जेक्ट यो भयो। यो अब्जेक्टलाई त आँखाले देख्दा नि देख्दैन, आँखाले कसलाई देख्ने हो, यसलाई देख्ने हो, यसलाई अब्जर्भ गर्ने हो। यो अब्जेक्ट अब यो भयो, आँखाले देख्ने कसलाई हो, यसलाई हो, ठीक छ। आँखाको लागि अब्जेक्ट त्यो भयो। किन भन्दाखेरि आँखामा जुन रेहरू गयो त्यो कहाँबाट आए जस्तो भयो, दे सिम्स टु कम फ्रम यो है, यो जुन इमेज छ यो भर्चुअल इमेज, त्यहाँबाट रेजहरू आए जस्तो हो आँखामा है। आए जस्तो हो भन्नाले त्यो जुन रेहरू आँखामा गइरहन् त्यो रे कुन अब्जेक्टबाट आइरह भन्दाखेरि यो आइबी भन्ने ठाउँबाट आइरह। भनेपछि आँखाले के गर्छ त, त्यो अब्जेक्ट यसलाई यहाँ देख्छ के, त्यो जेसुकै देखोस् त्यसले यहाँ देख्छ, यहाँनिर छ भन्छ है। तर त्यो अब्जेक्ट वास्तवमा यहाँ हुन्छ हैन। त अब आँखालाई यहाँ यो सिम्पल माइक्रोस्कोप यो लेन्स छ, आँखालाई यहाँ नजिक ल्याउनु कारण के हो त भन्दाखेरि आँखा अब जति टाढा गयो त्यति यो यसलाई कति सानो देख्छ के। भिजुअल एङ्गल त पढ्यौँ हामीले, भिजुअल एङ्गल हैन। आँखाको नजिक भयो भने बल्ल त्यो अब्जेक्ट ठुलो देखिने हो है। आँखाबाट जति टाढा जान्छ त्यो अब्जेक्ट त्यति नै त्यो सानो देखिन्छ। कुरा बुझिन्छ कि नै? त्यही भएर चाहिँ हामीले ठुलो देख्नको लागि हामीले चाहिँ आँखा चाहिँ नजिक गरेको हो है। भिजुअल एङ्गलमा यो गरिसकेछ एकदमै डिस्क्राइबमा है। दुईटा बराबर साइजको अब्जेक्ट यदि एउटा चाहिँ आँखाबाट चाहिँ अलिकति टाढा छ, सपोज यो आइयो र यो नजिक छ भने यसलाई आँखाले ठुलो देख्छ, यसलाई सानो देख्छ है। त्यही भएर त्यो के गर्ने हो भन्दाखेरि हामीले ठुलो हेर्नु छ भने हामीले के गर्नुपर्छ, आँखालाई सकेसम्म अब्जेक्टको नजिक लानु पर्यो। भनेपछि आँखाको लागि अब्जेक्ट त यो हो आइबी। भनेपछि हामीले अब नजिक फेरि लेन्सभन्दा नि अगाडि लान सक्छ नि त, सक्दैनौँ है। हामीले पोसिबल नजिक भनेको यहाँ लेन्सको यहाँसम्म ल्याउन सकिन्छ है। लेन्सभन्दा अगाडि जान सकिन्न। फेरि आँखालाई फेरि लेन्स यता राख्ने, आँखा यसो गरेर हुँदैन, किनभने लेन्सबाट रिफ्र्याक्ट भएर त्यो रेहरू के गर्न पर्यो, आँखामा छिर्न पर्यो। त्यति ग्यापमा चाहिँ लेन्स र आँखा चाहिँ राख्नु पर्यो है, ताकि चाहिँ त्यो आँखालाई फेरि त्यो लेन्समै टस्साइदिने होइन है। ठिक्क एउटा पर्टिकुलर ग्यापमा, जस्तै 1 सेन्टिमिटरको ग्याप हुनसक्छ, 1 सेन्टिमिटर सानै हो है, 0.5 सेन्टिमिटर हुनसक्छ है। 1 सेन्टिमिटर ठिक हुन्छ आँखाको, 1 सेन्टिमिटर 2 सेन्टिमिटर ठिक हुन्छ एकदम।
and the lens is so adjusted that the image of the object OA lies at the near point and the image distance is the least distance of distinct vision भनेर भनेको छ. Can you tell me why that is? भन्दाखेरि इमेज द लेन्सलाई यसरी एडजस्ट गरेको हुन्छ अब्जेक्ट सिता भन्दा इमेज चाहिँ इमेज अफ द अब्जेक्ट ओए लाइज एट द नियर पोइन्ट. नियर पोइन्ट भनेको थाहा भयो, आँखाको नियर पोइन्टको कुरा गरेको, जुन चाहिँ 25 सेन्टिमिटरको कुरा गरेको, आँखाबाट चाहिँ 25 सेन्टिमिटरको कुरा गरेर त्यो चाहिँ नियर पोइन्ट. अब त्यसलाई हामीले डीले रिप्रेजेन्ट गर्छौं, ठुलो डीले नियर पोइन्टलाई है. यो के हो? लिस्ट डिस्टेन्ट अफ डिस्टिंक्ट भिजन. यो भन्दा अगाडि 25 सेन्टिमिटर भन्दा अगाडि आँखाबाट चाहिँ कुनै पनि अब्जेक्ट अथवा जेसुकै होस् त्यसको क्लियर इमेज बन्दै बन्दैन आँखामा है. भनेपछि मैले चाहिँ यहाँ आँखा चाहिँ यहाँबाट हेरिरहेको छु है. यो लेन्सले इमेज बनाहा यहाँ, यो माइक्रोस्कोप वाला लेन्स छ, यो लेन्सले इमेज बनाहा यहाँ. अब यो रे आहा मेरो आँखामा, तर यो डिस्टेन्स के भयो भन्दाखेरि आँखा भन्दा आँखा यो सपोज यहाँ आँखाको पोजिसन यहाँ, आँखाको पोजिसन यहाँ र आँखाको लिस्ट डिस्टेन्स यहाँसम्म छ 25 सेन्टिमिटर सपोज गरौँ कि यहाँ छ लिस्ट डिस्टेन्स यहाँ है. आँखाले यहाँ भएको अब्जेक्टलाई क्लियरली फोकस गर्न सक्छ, त्यसको डिस्टिंक्ट इमेज बन्छ रेटिनामा. तर 25 सेन्टिमिटर भन्दा चाहिँ भित्रको आँखा भन्दा लिस्ट डिस्टेन्स भन्दा वरको है, आँखा नजिकको त्यसको अब्जेक्टको के हुन्छ त क्लियर इमेज बन्दैन. भनेपछि यो त के हो? अब्जेक्ट हो, आँखाको लागि अब्जेक्ट हो यो है. आँखाले अब्जर्भ गर्ने यसैलाई हो है. यदि यो लिस्ट डिस्टेन्ट भन्दा नि भित्र पर्यो है, लिस्ट डिस्टेन्ट भन्दा नि भित्र पर्यो भने त्यो आँखामा के हुन्छ त क्लियर इमेज बन्दै बन्दैन त्यसको है. आँखाले क्लियरली यसलाई देख्दैन. कुरा बुझिन्छ कि बुझ्दैन? भनेपछि यसलाई क्लियरली देख्नको लागि यो के हुनु पर्यो? लिस्ट डिस्टेन्स भन्दा पर हुनु पर्यो है. यता लिस्ट ठ्याक्कै लिस्ट डिस्टेन्समा भयो भने पनि नर्मल आइ त क्लियरली देख्छ. ठ्याक्क यो आइबी भन्ने जुन इमेज छ यो के हो? अब्जेक्ट हो आँखाको लागि है. आँखाको लागि यो अब्जेक्ट हो. तर यो अब्जेक्ट कहाँ हुनु पर्यो त? लिस्ट डिस्टेन्समा हुनु पर्यो कि त लिस्ट डिस्टेन्स भन्दा पर हुनु पर्यो है. अब लिस्ट डिस्टेन्स भन्दा पर किन नगएको भन्दाखेरि अब किन लिस्ट डिस्टेन्स भन्दा पर भयो भने त त्यो के हुन्छ? सानो देखिन्छ आँखालाई है. सपोज यही हाइटको इमेज छ आइबी है, यही हाइटको इमेज छ. यो त माइक्रोस्कोपको इमेज हो, तर आँखाको लागि यो अब्जेक्ट हो है. आँखाको लागि त यो अब्जेक्टै उसलाई मान्छ आँखाले. ठिक छ. त यही हाइट छ, आइबी नै हाइट छ है. लिस्ट डिस्टेन्टमा हुँदाखेरि आँखाले सबसे ठुलो देख्छ. लिस्ट डिस्टेन्स भन्दा जति पर गयो, लिस्ट डिस्टेन्स भन्दा जति पर गयो यतापट्टि पर आँखा भन्दा टाढा गयो, त्यसले के गर्छ? त्यति सानो सानो देख्दै जान्छ है. त्यही भएर टाढाको वस्तु के हुन्छ त? सानो देखिन्छ नि. आँखाले कुनै वस्तुलाई ठुलो आकारमा देख्नु छ भने त्यो आँखाको नजिक हुन पर्यो है. आँखा भन्दा टाढा टाढा गयो अब्जेक्ट, वस्तु चाहिँ टाढा टाढा गयो भने त्यो आँखाले अटोमेटिक त्यसलाई के देख्छ? चाहे जत्रो ठुलो होस् त्यो सानो देखिन्छ है. घाम कति ठुलो ह? अर्थ भन्दा नि ठुलो ह, तर किन सानो देखिन्छ? टाढा, त्यही भएर सानो देखिन्छ. त्यही भएर हामीले त यहाँ के गर्न खोजेको? खासमा त म्याग्निफाई गर्न खोजेको. सिम्पल माइक्रोस्कोपको काम के हो? सानो वस्तुलाई म्याग्निफाई गरेर ठुलो गराउनु हो है. भनेपछि हामीले त म्याग्निफाई हो मेन टार्गेट. भनेपछि त्यही भएर चाहिँ हामीले आँखाको लागि सबसे म्याग्निफाई, सबसे ठुलो, आँखाले सबसे ठुलो कहाँ देख्छ भन्दाखेरि लिस्ट डिस्टेन्टमा भयो भने देख्छ है. अब्जेक्ट चाहिँ लिस्ट डिस्टेन्टमा भयो 25 आँखाबाट चाहिँ 25 सेन्टिमिटर पर भयो भने चाहिँ त्यहाँ त्यतिखेर त्यसले सबसे ठुलो देख्छ.
अब त्यो 25 सेन्टिमिटर भन्दा पनि नजिक भयो भने, जस्तै आँखाबाट 10 सेन्टिमिटर पर भयो भने त्यतिखेर पनि ठुलो देख्ने हो, तर क्लियर देख्दैन है। 25 सेन्टिमिटर भन्दा पनि वरको अब्जेक्टलाई आँखाले क्लियर देख्दैन। सबसे नजिकको फोकस गर्ने भनेको 25 सेन्टिमिटरमा हो है। त्यही भएर अब्जेक्ट कहाँ हुनुपर्छ, 25 सेन्टिमिटर हुनुपर्छ है। भनेपछि यो लेन्सलाई यसरी एडजस्ट गरेको हुन्छ कि यसले जुन इमेज प्रोड्युस गर्छ आइबी है, त्यो चाहिँ के हुन्छ, आँखाबाट चाहिँ 25 सेन्टिमिटरको दूरीमा हुन्छ, आँखाको लिस्ट डिस्टेन्समा हुन्छ त्यो। अब यहाँ अर्को टर्म आउँछ फेरि, अब एङ्गुलर म्याग्निफिकेसन भन्ने टर्म आउँछ। एङ्गुलर म्याग्निफिकेसन, लिनियर म्याग्निफिकेसन हामीले पढ्यौँ, त्यतिखेर म्याग्निफिकेसन पढ्दाखेरि त्यो थियो हाम्रो लिनियर म्याग्निफिकेसन। हामीले लेन्समा पढ्यौँ म्याग्निफिकेसन भनेर है, अब्जेक्ट भन्दा इमेज कति म्याग्निफाई भयो भनेर है। म्याग्निफिकेसन एम इक्वल टु हाइट अफ इमेज बाई हाइट अफ रेसियोले दिन्थ्यो हैन, कति गुणा ठुलो भयो भनेर अब्जेक्टको हाइट भन्दा। त्यो थियो लिनियर म्याग्निफिकेसन थियो। अब हाम्रो एङ्गुलर म्याग्निफिकेसन भन्ने टर्म आउँछ। यो चाहिँ के हो भन्दाखेरि इमेजले सब्सटेन्ड गरेको एङ्गल आँखामा, ठिक छ, इमेजले सब्सटेन्ड गरेको एङ्गल डिभाइड बाई अब्जेक्टले सब्सटेन्ड गरेको एङ्गल। भिजुअल एङ्गल त हामीले पढ्यौँ है। अब्जेक्टले सब्सटेन्ड गर्छ सर्टेन एङ्गल आँखामा है, आँखामा के गर्छ, अब्जेक्टले सर्टेन एङ्गल सब्सटेन्ड गर्छ, ठिक छ। अब यहाँ बीटा भनेको कुन हो, अल्फा भनेको कुन हो है, यहाँ इमेज भनेको कुन हो, अब्जेक्ट भनेको कुन हो, त्यो चाहिँ अब यहाँ हेर्नु पर्यो है। भनेपछि यहाँ म्याग्निफिकेसनको कुरा गर्दाखेरि अब यहाँ अब्जेक्टको साइज कत्रो हो भन्ने कुरामा डिपेन्ड है। अब यहाँ उस पर्यो कि अब्जेक्टको म्याग्निफिकेसनको कुरा गर्दाखेरि अब्जेक्टको साइज है, अब्जेक्टको साइज यत्रो हो है, तर यो उसले नाप्न त जाने होइन, स्केलले नाप्न त जाने होइन अब्जेक्टलाई है। त के गर्ने हो भन्दाखेरि यो अब्जेक्टको त रियल साइज हो है, तर यो अब्जेक्टलाई जति अब आँखाबाट जति टाढा लग्यो त्यति यो सानो सानो हुँदै जान्छ है, सानो सानो हुँदै जान्छ। भनेपछि यसको साइज कसरी लिने त भन्दाखेरि आँखाले सबसे क्लियर देख्ने भनेको सबसे क्लियर भन्न आयो, आँखाले सबसे यो अब्जेक्टलाई सबसे ठुलो र सबसे ठुलो देखिने र क्लियर देखिने भनेको 25 सेन्टिमिटरमा हो। यदि 25 सेन्टिमिटर भन्दा यता लग्यो भने पनि क्लियर देखिँदैन है, ठुलो देखे पनि है, उता लग्यो भने त सानो हुँदै हुँदै जान्छ। अब त्यो सानोको हामीलाई अहिले उ नगरौँ है। भनेपछि 25 सेन्टिमिटरमा राख्दाखेरि अहिले हामी विदाउट माइक्रोस्कोप है, त्यही 25 सेन्टिमिटरमा राख्दाखेरि यसको साइज कत्रो थियो, अब्जेक्टको साइज है, अब्जेक्टको साइज कत्रो थियो, यही 25 मतलब आँखाको लागि, मतलब आँखाको रेटिनामा त्यसको जस्तै यो आँखाको रेटिना भयो भने यसको के हुन्छ, इमेज हुन्छ हैन, आँखाको रेटिनामा यसरी। भनेपछि यसको यो साइज केले दिन्छ, यसको एङ्गलले दिन्छ, भिजुअल एङ्गलले दिन्छ, त्यो चाहिँ यो अल्फा हो है। अब यही 25 सेन्टिमिटरमा, यो 25 सेन्टिमिटर भनेको लिस्ट डिस्टेन्स हो डी, के हुन पर्यो, माइक्रोस्कोप युज गर्दाखेरि कत्रो भयो त है, कत्रो एङ्गल सब्सटेन्ड गरे त, यही 25 सेन्टिमिटरमा हुँदाखेरि, मतलब लिस्ट डिस्टेन्समा हुँदाखेरि
लिस्ट डिस्टेन्ट अफ डिस्टिङ्क्ट भिजनमा हुँदाखेरि त्यसले आँखामा कति एङ्गल सब्टेन्ड गर्छ है। र यो माइक्रोस्कोप युज नगर्दाखेरि सेम त्यही डिस्टेन्टमा त्यही अब्जेक्टलाई राख्दाखेरि त्यसले कति एङ्गल सब्टेन्ड गर्छ, त्यो दुईटाको रेसियोले दिन्छ के म्याग्निफिकेसन बीटा बाई अल्फा। यसलाई भन्छ एङ्गुलर म्याग्निफिकेसन। र यो म्याग्निफिकेसन कसले गर्यो त? माइक्रोस्कोपले गरेको हो। क्लियर छ? यहाँ दुवै ठाउँमा के किन यो डी राखेको है? किन भन्दाखेरि आँखाले यो डीमा भएन भने के, जस्तै यो एउटा पर्टिकुलर लिएन भने है, किनभने हामीले यहाँ डी लियौँ, यो इमेज के लियौँ डिस्टिङ्क्ट भिजनमा लियौँ है, लिस्ट डिस्टेन्ट अफ डिस्टिङ्क्ट भिजनमा लियौँ। त्यही भएर यहाँ पनि हामीले डीमै लिनु परेको। यदि हामीले चाहिँ यहाँ चाहिँ 30 सेन्टिमिटरमा लिएको भए यहाँ पनि हामीले 30 सेन्टिमिटरमै लिनु पर्थ्यो। यो अल्फा के लिनु पर्थ्यो? अब्जेक्टलाई 30 सेन्टिमिटर आँखाबाट 30 सेन्टिमिटर टाढा राखेरै लिनु पर्थ्यो यो अल्फा है। किनभने आँखालाई त के हुन्छ, टाढा राख्दियो भने सानो देखिन्छ, नजिक राख्दियो भने ठुलो देखिन्छ है। त अब त्यो कसरी लिने त भन्दाखेरि इमेज, अब यो म्याग्निफिकेसनको कुरा गर्दाखेरि यो यहाँ चाहिँ हो, यो माइक्रोस्कोप युज गर्दाखेरि हाम्रो चाहिँ कति हो, यो आइबी र आईको डिस्टेन्स है, त्यही हुन पर्यो। यहाँ अब्जेक्ट यो ओए हैन, यो अब्जेक्ट हो र यो आईको डिस्टेन्स त्यही हुन पर्यो। तर हामीले यहाँ चाहिँ डी किन लिएको त त्यो थाहा भयो। यहाँनिर डी लिएको हो फर म्याक्सिमम म्याग्निफिकेसन, फर म्याक्सिमम म्याग्निफिकेसन यहाँ लिएको हो। योभन्दा म्याक्सिमम म्याग्निफिकेसन हुँदैन। यदि म्याक्सिमम म्याग्निफिकेसन गर्न खोज्यो भने त्यो क्लियर बन्दैन इमेज है। डी भन्दा थोरै डिस्टेन्समा राख्न खोज्यो भने, यसरी इमेज प्रोड्युस गर्न खोज्यो भने बीटा त धेरै आउँछ, बीटा के हुन्छ, धेरै आउँछ, नआउँदैन है। बीटा धेरै आउँछ, तर हाम्रो चाहिँ आँखाले चाहिँ त्यसलाई फोकस गर्न सक्दैन, क्लियर इमेज बनाउन सक्दैन रेटिनामा। त्यसले गर्दाखेरि हामीले यहाँ डी गऱ्यौँ। अब यहाँ डी गरेपछि यहाँ पनि डी डिस्टेन्समै चाहियो, अल्फा पनि डी डिस्टेन्समै लिनु पर्यो। यसरी हुन्छ हाम्रो बीटा बाई अल्फा। सो एट बोथ केस दे आर एट द लिस्ट डिस्टेन्ट अफ डिस्टिङ्क्ट भिजन। यहाँ पनि लिस्ट डिस्टेन्ट अफ डिस्टिङ्क्ट भिजन। आँखामा सब्टेन्ड गरेको एङ्गल अल्फा, यहाँ अब्जेक्टले, यहाँ पनि आँखामै सब्टेन्ड गरेको एङ्गल हो है। यो लेन्समा, माइक्रोस्कोपको लेन्समा सब्टेन्ड गरेको एङ्गल होइन, आँखामा सब्टेन्ड गरेको एङ्गल हो बीटा। ठिक छ? र त्यो आँखाको लेन्सदेखिको डिस्टेन्स हो यो डी भनेको आँखाबाट डिस्टेन्स हो 30 भन्न आयो। डी लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजन 25 सेन्टिमिटर फर नर्मल आई। यहाँबाट म्याग्निफिकेसन एम इक्वल टू हाम्रो एङ्गुलर म्याग्निफिकेसन एम इक्वल टू बीटा बाई अल्फा। बीटा इक्वल टू एच ड्यास बाई डी है। बीटा इक्वल टू एच ड्यास बाई डी लेख्न सकिन्छ, आर्क बाई रेडियस वाला फर्मुला हो यो एच ड्यास बाई डी लेख्नको लागि है। तर यहाँ फर स्मल एङ्गलमा लेख्न मिल्थ्यो, तर हामीले अब यहाँ लेखिदियौँ। अल्फाको लागि त लेख्न सकिन्छ, अल्फा इज अ स्मल एङ्गल। स्मल एङ्गल भनेको 10 डिग्री 12 डिग्री यस्तो रेसियोमा हुन पर्यो। 8 डिग्री 8 देखि 10 डिग्री अथवा 8 देखि 12 डिग्रीको हेराफेरीमा भयो भने त्यसलाई भन्छ स्मल एङ्गल। क्लियर छ? अल्फाको ठाउँमा एच बाई डी लेख्न पाइयो, आर्क बाई रेडियस फर्मुला लगाएको। डी काटिन्छ, एच ड्यास बाई एच आयो। म्याग्निफिकेसन के आयो त? हाइट अफ
यो इमेज भनेको माइक्रोस्कोपले बनाएको इमेज हो है। त्यो आँखाको लागि यो पनि के हो, अब्जेक्टै हो। यो नि अब्जेक्टै हो, ठीक छ। यो अब्जेक्टलाई यसरी देखिरहेको थियो र यो अब्जेक्टलाई यसरी देख्नु भयो। रे जहाँबाट आए जस्तो हुन्छ आँखामा जताबाट रे आए जस्तो हुन्छ त्यो अब्जेक्ट त्यसलाई अब्जेक्ट मान्ने हो कि त्यो अब्जेक्ट त्यहाँ भन्ने हो कि अब्जेक्टबाट त रे आउने हो नि हैन। यसरी उस भएको हो। र अर्को यो एच ड्यास बाई यो एच आयो हैन, एच ड्यास बाई एच आयो। र अर्को कुरा यो लेन्सले यो जुन हाम्रो एज अ सिम्पल माइक्रोस्कोप युज गरेको छौँ त्यो लेन्सको म्याग्निफिकेसन लिनियर म्याग्निफिकेसन निकाल्न पर्यो भने के आउँछ त्यसको लिनियर म्याग्निफिकेसन भन्दाखेरि हाइट अफ इमेज बाई हाइट अफ अब्जेक्ट, अब्जेक्टको हाइट बाई इमेजको हाइट आउँछ यसको फर्मुला। भनेपछि यो लेन्सको लागि इमेज के हो, इमेज कुन हो त, आइबी हो है। त्यसको हाइट कति छ, एच ड्यास छ। र यो लेन्सको लागि अब्जेक्ट कुन हो, यो ओबी हो। त्यसको हाइट के छ त, एच छ। यो पनि के हो, ओबी नै हो, त्यही अब्जेक्टलाई लिएको है। यो अब्जेक्टलाई यहाँ राखेको, यो अब्जेक्टलाई आँखाबाट चाहिँ 25 लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजनमा राख्दाखेरि यसले कति एङ्गल सब्सटेन्ड गर्छ त्यो अल्फा लिएको हो है। यही अब्जेक्टलाई यहाँबाट लगेर राखेको त्यहाँ है। र सिम्पल माइक्रोस्कोप इन्स्ट्रुमेन्ट मतलब सिम्पल माइक्रोस्कोपबाट चाहिँ राख्दाखेरि यसलाई कहाँ राख्नु पर्थ्यो त, सिम्पल माइक्रोस्कोपको लेन्सको फोकल लेन्थ भन्दा नि वर चाहिँ फोकल लेन्थ र अप्टिकल सेन्टरको बिचमा राख्नु पर्थ्यो कहीँ हैन। अब कहीँ राख्नु पर्थ्यो जसले गर्दाखेरि इमेज कहाँ बनोस् त, ठ्याक्कै यो लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजनमा चाहिँ इमेज बनोस् भनेर त्यसरी एडजस्ट गर्नु पर्थ्यो। र यो फर्मुला र यो फर्मुला के आयो त एकदमै सेम छ है। भनेपछि त एच ड्यास बाई एच के को म्याग्निफिकेसन रहेछ त, लिनियर म्याग्निफिकेसन। यो लेन्सको लिनियर म्याग्निफिकेसन रहेछ जुन लेन्स हामीले सिम्पल माइक्रोस्कोप भनेर युज गरेछौँ, ठिक छ। अब यो एच ड्यास बाई एचलाई हामीले के पनि लेख्न सक्छौँ, भी बाई यु। भी भनेको इमेज डिस्टेन्स, यु भनेको अब्जेक्ट डिस्टेन्स, यो लेख्न सकिन्छ है यो लेन्स। किनभने यो अलरेडी हामी गरिसकेका छौँ म्याग्निफिकेसनमा, लेन्स म्याग्निफिकेसन अफ लेन्समा अलरेडी यो गरिसकेको छ। हाइट अफ इमेज बाई हाइट अफ अब्जेक्ट इज इक्वल टु इमेज डिस्टेन्स बाई अब्जेक्ट डिस्टेन्स, यो रेसियो निकालिसकेको छ लिनियर म्याग्निफिकेसन। अब हामीले यो फर्मुला लगायौँ भने यो लेन्सको लागि हामीले यो फर्मुला लगायौँ भने लेन्स मेकर भन्न आयो। लेन्स फर्मुला 1 बाई यु प्लस 1 बाई बी। यो फर्मुला लगायौँ भने हामीले के रेसियो पाइन्छ भन्दाखेरि भी बाई यु इज इक्वल टु भी बाई एफ माइनस 1 रिलेसन पाइन्छ है। र हामीले अलरेडी के निकालिसक्यौँ भन्दाखेरि यो लेन्सको म्याग्निफिकेसन है, लिनियर म्याग्निफिकेसन एच ड्यास बाई एच इज इक्वल टु भी बाई यु भनेर हामी अलरेडी निकालिसकेका छौँ, ठिक छ। भनेपछि यो भी बाई यु भनेको के हो त, एच ड्यास बाई एच अथवा एम लेखे पनि भयो है। त सिधै यहाँ हामीले एम लेखिदिउँ, म्याग्निफिकेसन इज इक्वल टु के भयो त, भी बाई एफ माइनस 1 भयो, ठिक छ। र यो भी भनेको के हो त, इमेज डिस्टेन्स हो है। र इमेज डिस्टेन्स, अब यहाँ एउटा कुरा, यो लेन्स र यो आँखाको लेन्स है, आँखा भनौँ न हैन, यो दुईटा के हुन्छ, नजिकै हुन्छ है। यो दुईटा के हुन्छ, नजिकै। हामीले आँखा किन यो लेन्सको नजिक लाने हो भन्दाखेरि मैले के रिजन दिएको थिएँ, यो लेन्स भन्दा आँखा जति टाढा लग्यो यो यसलाई के देख्छ त, त्यसले सानो सानो देख्दै जान्छ है। यसलाई सक्दो ठुलो देख्नको लागि के गर्नु पर्यो त, आँखालाई सक्दो यो लेन्सको नजिक लानु पर्छ है। भनेपछि आँखादेखिको डिस्टेन्स यो डी इज इक्वल टु यो यहाँदेखि लगेको डिस्टेन्स डी है। यहाँ त अहिले मैले
यो दुईटा अलिक धेरै ग्याप गराइदिए आँखाको लेन्स र यो यो के माइक्रोस्कोपको लेन्स हैन अलि के गराइदिए अलिक धेरै डिस्टेन्समा गराइदिए तर यिन दुईटा धेरै टाढा छैनन् त्यही भएर आँखाको डिस्टेन्स आँखाबाट यो यहाँको डिस्टेन्स डी भनेको यहाँदेखि त्यहाँको डिस्टेन्स हो है दे आर नियरली सेम 25 सेन्टिमिटर हो डी भनेको भनेपछि यो त खासै फरक हुँदैन 1 सेन्टिमिटर 2 सेन्टिमिटरको हुन्छ हैन यो दुईटाको त्यही भएर कम्प्रोमाइज गर्न सकिन्छ भनेपछि यसको इमेज डिस्टेन्स यो लेन्सको इमेज डिस्टेन्स भनेकै के हो त डी हो है डी खासमा के को कहाँदेखि कहाँसम्मको डिस्टेन्स हो भन्दाखेरि आँखाको लेन्सदेखि यो आइबी छ त्यहाँसम्मको डिस्टेन्स हो डी तर हामीले यो दुईटा के छन् एकदमै नजिक छन् भनेर योबाट यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेकै यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो भनेर भनिदिउँ है र यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको भी हो फेरि है के हो भी हो इमेज डिस्टेन्स यो लेन्सको इमेज सो भी इज नियरली इक्वल टु डी त्यसले गर्दाखेरि हामीले म्याग्निफिकेसनमा के फर्मुला ल्याउन सक्यौं डी बाई एफ माइनस 1 यो चाहिँ के आयो हाम्रो म्याग्निफिकेसनको फर्मुला आयो कसको म्याग्निफिकेसन सिम्पल माइक्रोस्कोपको है र हाम्रो यो फर्मुलासित के प्रब्लम थियो त म्याग्निफिकेसन इक्वल टु बीटा बाई अल्फा यो म्याग्निफिकेसनको फर्मुलादेखि हामीलाई के प्रब्लम थियो भन्दाखेरि हामीले प्र्याक्टिकल लाइफमा बीटा र अल्फा कहिले पनि नाप्न सक्दैनौँ एंगल नाप्नै सकिन्न है आँखामा लगाएर एंगल नाप्न सकिन्छ प्रोटेक्टरले सकिन्न बीटा र अल्फा नाप्नको लागि फेरि के गर्न पर्यो हाइट अफ इमेज डिस्टेन्स डी है यो अल्फा नाप्नलाई त यो यसको हाइट अब्जेक्टको हाइट नाप्नु पर्यो र यो डी नाप्नु पर्यो डी भनेको 25 सेन्टिमिटर जो थाहा भयो हैन तर बीटा नाप्नको लागि फेरि के कसको हाइट नाप्नु पर्यो भन्दाखेरि आइबी को हाइट नाप्नु पर्यो अब स्केल लगाएर आइबी को हाइट नाप्न सकिन्छ त सकिँदैन किनभने त्यो भर्चुअल हो त्यो रियल अब्जेक्टै हैन यस्तो कुनै सामानै हैन त्यो कसैको चित्र हो त्यो केही कुराको के हो चित्र हो त्यो कसले देख्छ आँखाले मात्रै देख्छ त्यो त्यहाँ गएर स्केलले नाप्नलाई त्यो मिल्दैन त्यहाँ आइबीलाई स्केलले नाप्नै मिल्दैन कुरा बुझिन्छ त्यसले गर्दाखेरि हामीले म्याग्निफिकेसनको फर्मुला केमा शिफ्ट गरेको यसमा शिफ्ट गरेको अब म्याग्निफिकेसन सोध्यो भन्ने बित्तिकै के हो डी भनेको लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजन 25 सेन्टिमिटर फोकल लेन्थ लेन्सको फोकल लेन्थ कति छ जुन कुन लेन्स यो सिम्पल माइक्रोस्कोपको लेन्स डी बाई एफ माइनस 1 इज द म्याग्निफिकेसन सिम्पल है यहाँ माइनस डी बाई एफ आयो क्या भी इक्वल टू माइनस डी भर्चुअल इमेज छ त्यही भएर माइनस डी राखिदिएछ है खासै फरक पर्दैन यो खासै फरक पर्दैन भन्नाले भी त भर्चुअल हो हैन इमेज भर्चुअल हो भनेपछि पर्छ यहाँ माइनस डी इमेज के हो हाम्रो भर्चुअल हो भर्चुअलमा नेगेटिभ राख्नुपर्छ बल्ल यो फर्मुला सेटिस्फाई हुन्छ क्लियर छ कि छैन यो फर्मुला सेटिस्फाई गर्नलाई भी को भ्यालु नेगेटिभमै राख्नुपर्छ त्यसले गर्दाखेरि हामीले चाहिँ भी नेगेटिभ भ्यालु हो भन्दाखेरि हाम्रो चाहिँ यहाँ भी चाहिँ नेगेटिभ भ्यालु आउनुपर्छ यहाँ नेगेटिभ भ्यालु आउनुपर्छ भन्नुको मतलब अब भी को ठाउँमा डी लेखिदियौँ अब डी भनेको त 25 सेन्टिमिटर सिधै 25 लेख्न भएन -25 लेख्न पर्यो बुझ्यौ अब भी इक्वल टु के हो -25 किनभने भी इज द भर्चुअल इमेज डिस्टेन्स अफ भर्चुअल इमेज त्यही भएर भी को ठाउँमा माइनस डी लेख्नु पर्यो सो हाम्रो फर्मुला के हुन जान्छ भन्दाखेरि म्याग्निफिकेसन एम इक्वल टु माइनस साइन कमन लियो भने डी बाई एफ प्लस 1 सिम्पल फर्मुलामा जान्छ हाम्रो र यसमा अझै एउटा कतिले ख्याल गरेन
यो लेन्सले है, यो म्याग्निफाइङ लेन्सले जति नजिक इमेज बनाउँछ है त्यति नै त्यो सानो हुन्छ। जस्तै मैले एउटा रे यता गरेर यहाँ बनाएँ इमेज, एउटा रे अनडिभाइडेड भएर पास गराएँ, अर्को रे यसरी पठाएर चाहिँ यसरी गराएर यहाँ इन्टरसेक्ट भएर यहाँ इमेज बनाऊ यहाँ है। त जति नजिक बन्छ इमेज लेन्सबाट जति नजिक बन्छ त्यति नै त्यो सानो हुन्छ। अब जति टाढा टाढा इमेज बन्छ त्यति नै ठुलो ठुलो हुँदै जान्छ है। त हाम्रो रियल काम के हो? म्याग्निफाई गर्ने काम हो है। भन्नुको मतलब इमेज ठुलो गराउने काम हो हैन। त किन हामीले चाहिँ यो एकदमै यो ठुलो किन नगराउँ त भन्ने आयो के हैन। भन्दाखेरि यसको अब सक्दो ठुलो यसले इमेज कहाँनिर बनाउँछ त भन्दाखेरि सक्दो ठुलो इमेज कहाँनिर बनाउँछ? जति टाढा गयो त्यति ठुलो हुन्छ, यति टाढा गयो त्यति ठुलो इमेज बन्छ हैन। भनेपछि अब कति टाढा जाने त? जति टाढा गयो त्यति ठुलो बन्दै जान्छ इमेज भनेपछि इन्फिनिटी है। सबसे टाढा भनेको इन्फिनिटी भनेपछि सबसे ठुलो इमेज इन्फिनिटीमै बन्छ है। सबसे ठुलो इमेज कहाँ बन्छ? इन्फिनिटीमै बन्छ। भनेपछि त इन्फिनिटीमा इमेज बनाउनको लागि यो लेन्सले इन्फिनिटीमा इमेज बनाउनको लागि अब्जेक्ट कहाँ राख्नुपर्छ त? फोकसमा राख्नुपर्छ कि पर्दैन? यो इमेज यत्तिकै यहाँ बन्छ भन्दैन, त्यसको लागि अब्जेक्ट कहाँ राख्नुपर्छ? त्यही अनुसारको एडजस्ट गर्नुपर्छ यहाँ फेरि है। यहाँ एडजस्टमेन्ट ल्याउनुपर्छ। अहिले यहाँ अब्जेक्ट छ भन्नुको मतलब इमेज यहीँनिर बन्छ इमेज है। इमेजको पोजिसन चेन्ज गर्न पर्यो भने अब्जेक्ट यहाँ हामीले चेन्ज गरिराख्नुपर्छ, अब्जेक्टको पोजिसन चेन्ज गर्नुपर्छ है। त इमेज इन्फिनिटीमा चाहियो भने अब्जेक्टलाई कहाँ राख्नु पर्यो? फोकसमा राख्नु पर्यो। भनेपछि त्यतिखेर हाम्रो म्याग्निफाइङ पावर कति हुन्छ त माइक्रोस्कोपको भन्दाखेरि m = के हुन्छ? बीटा बाई अल्फा। त हाम्रो के हो? यो मेन फर्मुला हो, रुट फर्मुला हो यो हाम्रो बीटा बाई अल्फा। बीटा के हुन्छ हाम्रो? बीटा भनेको कसको लागि हो भन्दाखेरि इमेजको लागि हो। इमेजले आँखामा सब्सटेन गरेको एङ्गल हो है। अब यो बीटा निकाल्नु पर्यो मेन, र यो अल्फा त हाम्रो के हो? जहिले सुकै h/d। अल्फा त हामीलाई के गर्ने हो? केही पनि गर्ने होइन, जस्ट एचमा राखेर यसरी यहाँ अल्फा हैन। यो रियल हाइट अफ अब्जेक्ट, यो d। अल्फा जहिले सुकै h/d है, h/d रियल हाइट अफ अब्जेक्ट र यो डिस्टेन्स अफ डिस्टिङविजन आँखा भएको यो अल्फा जहिले सुकै यो h/d। अब बीटा यहाँ के हुन्छ भन्दाखेरि अब यहाँ र इन्फिनिटीमा इमेज बन्नुको मिनिङ के हो? इन्फिनिटीमा इमेज बन्नुको मिनिङ हो यो रे प्यारलल यसरी आउने हो है। यहाँ दुईटा मात्रै रे गराएको छु, यहाँ धेरैवटा रे गराउन सकिन्छ। यसरी प्यारलली आउने हो, ठिक छ। त मैले यहाँ आई यसरी गराइदिए पनि, यहाँ मैले आई गराइदिएँ भने आँखामा पनि ले कसरी आउँछ? यही एङ्गलमा इन्क्लाइन भएर आउँछ यसरी, ठिक छ। यही एङ्गलमा यसरी इन्क्लाइन भएर आउँछ है। भनेपछि यो एङ्गल मलाई चाहियो है। अब इन्फिनिटीमा छ के? इमेजले सब्सटेन गरेको एङ्गल भनेको यही होइन, किनभने सबै रेहरू चाहिँ यो एङ्गलमा यसरी आइरह यो एङ्गलमा हैन। भनेपछि आँखा अब यहाँ छ सपोज हैन, कहाँ अब जहाँ राखे पनि ल मान्दिउँ यहाँ आँखा हैन। भनेपछि आँखाको जुन उस हुन्छ यो होरिजन्टल, आँखाको होरिजन्टल है, आँखाको लेन्सको होरिजन्टल कुन हुन्छ? यही हुन्छ आँखाको लेन्सको होरिजन्टल है। आँखाको लेन्सको होरिजन्टल यही भयो र यसमा रेहरू कसरी इन्क्लाइन भएर आउँछन्? यसरी इन्क्लाइन भएर आउँछन् है। मतलब कुन एङ्गलमा इन्क्लाइन भएर आउँछन्? यो एङ्गलमा इन्क्लाइन भएर आउँछन् है। अब इन्फिनिटीमा छ इमेज त हामी खोज्न जान्नौँ, इमेजको हाइट खोज्न जान्नौँ, एङ्गल भए पुग्यो नि त हामीलाई
एङ्गल भए पुग्यो हामीलाई, यो बीटा एङ्गल भए पुग्यो हैन। आखिरमा यो रेले त एङ्गल बनाउने हो हैन, त एङ्गल भए हामीलाई पुग्यो। बीटा एङ्गलको लागि हामी कहीँ जान्नौँ, यो एङ्गल के हुन्छ, बराबर हुन्छ यो एङ्गलसित, बीटा एङ्गल। बिङ कुन एङ्गल हो यो, बिङ करेस्पोन्डिङ एङ्गल। वेन टु लाइन्स आर यसरी प्यारलल भने एउटा लाइनले दुइटैलाई इन्टरसेक्ट गर्यो भने यसरी यो एङ्गल इज इक्वल टु यो एङ्गल के हो, करेस्पोन्डिङ एङ्गल। यो दुईटा लाइन प्यारलल हुनुपर्छ है। त यहाँ पनि सेम टु सेम त्यही गरेको। आँखामा स्ट्राइक गर्ने सबै रेहरू यहाँले क्लियर गराइदिउँ। सपोज गरिदिउँ यही हो है, यो एङ्गल हो है, यो एङ्गल इज इक्वल टु यो एङ्गल। कुन फर्मुला लाग्छ, बिङ करेस्पोन्डिङ एङ्गल, सेम टु सेम यहाँ यो एङ्गल के हुन्छ, योसित बराबर हुन्छ हैन। भनेपछि यो बीटा भयो भने के हो, यो पनि बीटा हुन्छ हुँदैन, हुन्छ है। हामीले यो के गरेको, यो फोकल लेन्थमा राखेको, यो फोकस हो, यो फोकसमा राखेँ हम अब्जेक्ट, यो फोकल लेन्थ हो है। भनेपछि बीटा इक्वल टु के आयो, हाइट अफ यो अब्जेक्टको हाइट याद छ है, हाइट अफ अब्जेक्ट यो हाइट अफ अब्जेक्ट यहाँ छ, डिभाइड बाई फोकल लेन्थ, बीटा इक्वल टु लेख्न पाइयो कि पाइएन, पाइयो है। यो बीटा इक्वल टु के लेख्न पाइयो, हाइट अफ अब्जेक्ट डिभाइड बाई फोकल लेन्थ है। त यहाँ त्यही गरेको, हाइट अफ अब्जेक्ट डिभाइड बाई फोकल लेन्थ गरेको। अब एच काट्यो, के भयो हाम्रो, डी बाई एफ आयो, म्याग्निफिकेसन है। यो कुन केसमा भएको हो, यो वान अब्जेक्ट इज टु बी फर्मड एट इन्फिनिटी, द इन्फिनिटीमा बन्नु भनेको एकदमै हाइली म्याग्निफाइड हो त्यो। We see that smaller the focal length, greater will be the magnifying power of the microscope. Magnifying power के आयो त यहाँ, magnifying power is equal to d by f। d भनेको कन्स्टेन्ट हो 25 सेन्टिमिटर, f भनेको अब लेन्सको फोकल लेन्थ हो, कत्रो फोकल लेन्थ राख्ने, कुन फोकल लेन्थको लेन्स युज गर्ने है। म्याग्निफाइङ फोकल लेन्थ अनुसार त्यसको म्याग्निफाइङ पावर हुन्छ, म्याग्निफिकेसन हुन्छ त्यसको है। त त्यही अनुसारको त्यसको फोकल लेन्थ युज गरेर त्यही अनुसारको हामीले म्याग्निफिकेसन निकाल्न सक्छौँ। म्याग्निफिकेसन त्यो जुन अनुसारको हामीलाई म्याग्निफिकेसन चाहिएको हुन्छ त्यही अनुसारको हामीले फोकल लेन्थको लेन्स युज गर्छौँ।